होलीमा मिसिएको रङ्गको के कुरा, होलीमा मिसिएको रङ्गको के कुरा, रङ्गले भिजेको अङ्गको के कुरा, रङ्गले भिजेको अङ्गको के कुरा। आऊ आऊ तिमी पनि आऊ, आऊ तिमी पनि आऊ, केही रङ्गीन सपना लिई खेलौँ होली बिन्दास भए, ढङ्गको के कुरा, हिलोमा मिसिएको रङ्गको के कुरा, रङ्गले भिजेको अङ्गको के कुरा। वसन्त ऋतुको सङ्घारमा टेकी, वसन्त ऋतुको सङ्घारमा टेकी, बच्चादेखि वृद्ध को कसँगको के कुरा, रङ्गले भिजेको अङ्गको के कुरा। न कुनै जाति विशेष, न कुनै धर्म विशेष, न कुनै जाति विशेष, न कुनै धर्म विशेष, विशेष त खास विशेष सबैको उमङ्गको के कुरा, होलीमा मिसिएको रङ्गको के कुरा, रङ्गले भिजेको अङ्गको के कुरा, अङ्गको के कुरा। नमस्कार अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईँलाई साप्ताहिक तरेली गजल रूपी मनको स्पन्दन कार्यक्रम अनुबन्धनमा। यो होलीमै गजलसँगै तपाईँलाई होलीको विशेष शुभकामनासहित शुभेच्छा व्यक्त गर्न चाहन्छु। मित्र आराम त पक्कै पनि हुनुहुन्छ, मलाई पनि आराम छ भन्न रुचाउँछु। यहाँनिर तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, पक्कै पनि यी पलहरूलाई सकुशलताका साथ व्यतीत गर्दै हुनुहुन्छ, यो मेरो शुभेच्छा तपाईँप्रति। कार्यक्रम अनुबन्धन सधैँ जस्तै यसै समयमा तपाईँले सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz बुटवल रूपन्देही र यसै गरी रेडियो मुक्तिनाथ 90.8 MHz पाल्पा, सूर्योदय एफएम 94 MHz र रेडियो माला रानी 95.7 MHz अर्घाखाँचीबाट र रेडियो कृपालु 99 MHz प्युठानबाट तपाईँले यो कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ। कार्यक्रम अनुबन्धन एउटा विशुद्ध शाब्दिक गजलको एउटा कार्यक्रम हो र यो कार्यक्रममा विभिन्न खालका तपाईँले नै सिर्जना गरेर सम्प्रेषण गर्नुभएका तिनी शाब्दिक गजल, अझ भनौँ तपाईँकै मुखारविन्दुबाट उच्चारित तिनी गजल र तपाईँले नै बजारमा ल्याइपुर्याउनु भएका तिनी गजल सङ्ग्रहहरूलाई कार्यक्रममा उठान गर्ने गरिन्छ र कार्यक्रममा उत्प्रेरणा दिने प्रयत्नमा आँटिन्छ जो गजल सर्जक हुनुहुन्छ। र मात्र नभएर कार्यक्रममा विभिन्न खालका साङ्गीतिक गजलहरूलाई पनि मैले उठाउने गरेको छु र यो कार्यक्रम विभिन्न खालका कुराकानीहरू गर्दै गर्दै जाँदा, अझ पनि यो रात्रि माहौलमा तपाईँसँग सँगै भएर जाँदा विभिन्न खालका शाब्दिक भावनाहरू एउटा शेरमा बदलिन्छ, काफियामा बदलिन्छ, रदीफमा बदलिन्छ, मतलामा बदलिन्छ र तिनै शेर काफिया र मतलाकहरूको यो संयोग अझ पनि महफिल बनाउने प्रयत्न मेरो रहनेछ अबको करिब करिबसम्मको बसाइ। कार्यक्रम अनुबन्धनमा विभिन्न खालका कुराकानीहरूलाई म पक्कै पनि समेट्दै जानेछु, तर त्योभन्दा अगाडि आजको यो कार्यक्रममा गजलमय साङ्गीतिक दोहिलो उघार्छु, तत्पश्चात तपाईँसँगको धेरैभन्दा धेरै गजलमय सयरलाई पक्कै पनि तिमीले हाँसे गजल आहा क्या मिठो सुमधुर गजल। नरेन्द्र प्यासीको आवाजमा रहेको यो सुमधुर साङ्गीतिक गजल सँगसँगै आजको कार्यक्रममा मैले गजलमय सयरको यात्रा परियात्रा आरम्भ गरिसकेको छ र आरम्भ गर्दै गर्दै जाँदा आजको यो गन्तव्य कहाँनिर हो भन्ने कुरा पक्कै पनि आइपुगेको छैन। यद्यपि तपाईँका मनका कुल्टाहरूसँग तिनै भावनात्मक खोपिल्टाहरू भर्ने प्रयत्न मेरो रहनेछ, ताकि तपाईँसँगको यो सयरमा, तपाईँसँगको यो गजलमय यात्रामा तपाईँका सृजनशील ती गजलहरूलाई उठाउन सकौँ। तदनुरूप आजको यात्रा गर्दै गर्दै जाँदा, यो गन्तव्यको परिधि पुग्दै जाँदा, आजको यो गजलमय यात्रा तय भइरहँदा यति बेला म दोहा कतारमा आइपुगेको छु र यो दोहा कतारको यो परिधिमा गजलकार दिपमिलनजीसँग भेटघाट भएको छ। रूपन्देही कञ्चन 5 को स्रष्टा हाल दोहामा रहनुहुन्छ र उहाँसँगको यो गजलमय भेटघाटमा अब भने उहाँको गजल यहाँनिरबाट भेटघाट हुन्छ।
म जाउँ कतै दूर सारा भुलेर, म जाउँ कतै दूर सारा भुलेर, गए झैँ नदीले किनारा भुलेर, म जाउँ कतै दूर सारा भुलेर, गए झैँ नदीले किनारा भुलेर। सधैँ सम्झनाले दिने गर्छ पीडा, सधैँ सम्झनाले दिने गर्छ पीडा, मेरो छैन कोही सहारा भुलेर, म जाउँ कतै दूर सारा भुलेर, गए झैँ नदीले किनारा भुलेर। म सोच्दैछु बर्सिन्न होला सगरले, म सोच्दैछु बर्सिन्न होला सगरले, झर्यो शीतले जुन तारा भुलेर, मेरो छैन कोही सहारा भुलेर, गए झैँ नदीले किनारा भुलेर। चढौँ भन्छ यो मन खुसीको चुलीमा, हितैसीहरूको तगारा भुलेर, झर्यो शीतले जुन तारा भुलेर, म जाउँ कतै दूर सारा भुलेर, कतै गए झैँ नदीले किनारा भुलेर, किनारा भुलेर। पक्कै पनि दिपमिलनजीका यी गजलका शेरहरूसँग मुलाकात भइसक्यो दुहा कतारको यो माहौलमा। कञ्चन पाँच रूपन्देहीको स्रष्टा अहिले चाहिँ दुहा कतारमा हुनुहुन्छ र उहाँ लामो समयदेखि अनुबन्धनको प्रियतम भनेर आइपुग्नु भएको छ। उहाँसँगका धेरैभन्दा धेरै मुलाकातहरू ताजै छन् र यी ताजै मुलाकातहरूलाई पक्कै पनि अझै धेरै सदृश्यसम्म पुर्याउनको लागि पक्कै पनि उहाँको संयोगन्त अझै धेरै बढ्दै जानेछ। यो शुभेच्छा व्यक्त गर्दै म दुहा कतारबाट अब भने अर्को यात्रा तय गर्छु। तय गर्दै यो यात्रा परियात्रामा घुम्दै घुम्दै जाँदा यति बेला म पपुवा न्युगिनीमा पुगेको छु र पपुवा न्युगिनीमा बुटवल रूपन्देहीको स्रष्टा भेटघाट हुनुभएको छ अशोक गौतम छेत्रीजी। बाटो हिँड्ने बटुवानी पत्रकार बनिदिन्छ, बाटो हिँड्ने बटुवानी पत्रकार बनिदिन्छ, भ्रष्ट नेता बोल्नै हुन्न समाचार बनिदिन्छ, भ्रष्ट नेता बोल्नै हुन्न समाचार बनिदिन्छ। बिरालोनी बाघ बन्छ समय आएपछि, बिरालोनी बाघ बन्छ समय आएपछि, समय आए सुनसान गाउनी बजार बनिदिन्छ, बाटो हिँड्ने बटुवानी पत्रकार बनिदिन्छ, भ्रष्ट नेता बोल्नै हुन्न समाचार बनिदिन्छ। मरी लानु केही छैन मिठो बोली बोल्नुहोस् हजुर, मरी लानु केही छैन मिठो बोली बोल्नुहोस् हजुर, त्यही बोली जीवनभरि यादगार बनिदिन्छ, बाटो हिँड्ने बटुवानी पत्रकार बनिदिन्छ, भ्रष्ट नेता बोल्नै हुन्न समाचार बनिदिन्छ। प्रेमिकाले प्रेमीलाई दिएकी थिए रातो गुलाब, प्रेमिकाले प्रेमीलाई दिएकी थिए रातो गुलाब, खटपट होस् त त्यही गुलाब हतियार बनिदिन्छ, समय आए सुनसान गाउने बजार बनिदिन्छ, यहाँ देश चलाउने र बाँदरमा केही फरक छैन, यहाँ देश चलाउने र बाँदरमा नि फरक छैन, सिंहदरबार पनि बाँदर बस्ने ओडार बनिदिन्छ, बाटो हिँड्ने बटुवानी पत्रकार बनिदिन्छ, भ्रष्ट नेता बोल्नै हुन्न समाचार बनिदिन्छ, समय आए सुनसान गाउने बजार बनिदिन्छ, बजार बनिदिन्छ। पक्कै पनि यो सुमधुर शाब्दिक गजलको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु अशोक गौतम क्षितिजीलाई। बुटवल रूपन्देहीको स्रष्टा हाल चाहिँ पपुवा न्युगिनीमा हुनुहुन्थ्यो र म पपुवा न्युगिनीको सहर गर्दै गर्दा आज उहाँसँग मुलाकात भइसक्यो र यो मुलाकात सँगसँगै उहाँसँगका केही गजलका हरफहरूसँग आफूलाई साटासाट गर्ने मौका मिल्यो। धेरैभन्दा धेरै खुसी छु अशोकजी, फेरिका बसाइमा पनि तपाईँसँग पक्कै भेटघाट हुनेछ र यो भेटघाटलाई अझै धेरै प्रगाढ तुल्याउने प्रयत्न पक्कै मैले आँट्नेछु। पपुवा न्युगिनीको यो सहयात्रापछि म फेरि पनि यात्रालाई अलिकति मोड्नुपर्छ र यात्रालाई मोड्दै मोड्दै आउँदा म यति बेला कतारमा आइपुगेको छु र कतारमा सागर भण्डारी विभोरजी भेटघाट हुनुभएको छ। दर्पुक एक पाल्पाको स्रष्टा हाल चाहिँ कतारमा हुनुहुँदो रहेछ। उहाँसँगको यो मुलाकातपछि, उहाँसँगको यो सामिप्यतापछि पक्कै पनि यति बेला उहाँले सुनिदिनु भएको यो गजल छ, यहाँनिर यसरी सुरु हुन्छ। सम्हाली नसक्नु गरी धड्कन र प्यास बढ्यो, सम्हाली नसक्नु गरी धड्कन र प्यास बढ्यो, गुलाबी अदरले चुम्दा
तीव्र गतिमा सास बढ्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो, यौवनका कोपिलाहरू फक्रेर मगमगाउँदा, यौवनका कोपिलाहरू फक्रेर मगमगाउँदा सुवास बोकी ल्याउने चञ्चल बतास बढ्यो, सम्हाली नसक्नु गरी धड्कन र प्यास बढ्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो। जीवनको मूल्य धेरै महसुस गर्दैछु आज, जीवनको मूल्य धेरै महसुस गर्दैछु आज, पालुवा झैँ रहर बढे र यहाँ मधुवास बढ्यो, आज सम्हाली नसक्नु गरी धड्कन र प्यास बढ्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो। यति सुन्दर र पवित्र तिमीलाई पाएर हट्यो, यति सुन्दर र पवित्र तिमीलाई पाएर हट्यो, जगत नै खराबको भ्रम प्रेम र विश्वास बढ्यो, सम्हाली नसक्नु गरी धड्कन र प्यास बढ्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो, तीव्र गतिमा सास बढ्यो। पक्कै पनि दर्पोक एक पाल्पाको स्रष्टा सागर भण्डारी विभोरजीसँगको दुहा कतारमा भएको यो मुलाकातपछि अब भने म फेरि पनि एउटा साङ्गीतिक गजलको साइनोलाई जोड्छु, तत्पश्चात तपाईँसँग फेरि पनि गजलमय यात्रालाई अगाडि बढाउने। शिव परिवारको आवाजमा रहेको यो साङ्गीतिक गजल आज म धेरै मातेर आएँ, निकै मिठो साङ्गीतिक गजलपछि अब पनि फेरि पनि यो यात्रा परियात्रालाई अगाडि बढाउनु पर्छ। कार्यक्रम अनुबन्धन विशुद्ध साङ्गीतिक गजलको कार्यक्रम हो र तपाईँका तिनै मनका स्पन्दनहरू जब गजल भनेर धड्कराउन थाल्छ तब यो अनुबन्धन तपाईँका मनमुटुसँग अनुबन्धित हुन जान्छ। आजको यात्रामा पनि धेरैभन्दा धेरै यात्रा परियात्रालाई अनुबन्धन गर्दै यति बेला तपाईँले रेडियो जागरण 93.6 मेगा हर्च बुटवल रूपन्देहीबाट, रेडियो मुक्तिनाथ 90.8 मेगा हर्च पाल्पाबाट र यसै गरी सूर्यदय एफएम 94 मेगा हर्च, रेडियो माला रानी 95.7 मेगा हर्च अर्घाखाँचीबाट र यसै गरी रेडियो कृपालु 99 मेगा हर्च प्युठानबाट पनि तपाईँले सुनिरहनु भएको छ। कार्यक्रम अनुबन्धनमा तपाईँका धेरैभन्दा धेरै गजलहरू प्रसारण हुनुपर्छ र तपाईँका सुझाव सल्लाह रूपी शब्दहरू पनि आगमन हुनुपर्छ, तसर्थको लागि पनि तपाईँले यो कार्यक्रमको लागि धेरैभन्दा धेरै सुझाव सल्लाहहरू अझ बनाऊ तपाईँका गजल अझ बनाऊ तपाईँकै कुनै कृति गजलमय कृति अथवा तपाईँले नै उच्चारण गर्नुभएका वाचन गर्नुभएका तिनै शाब्दिक गजलहरू छन् भने पनि तपाईँले त्यसलाई सम्प्रेषण गर्न सक्नुहुन्छ, जसर्थको लागि तपाईँले फेसबुकमा गएर अनुबन्धन मात्रै टाइप गर्नुभयो भने पक्कै पनि एउटा अनुबन्धनको पेज आइपुग्नेछ र त्यो पेजमा तपाईँले इनबक्स गर्नुपर्नेछ। यति मात्र नभएर तपाईँसँग सँगै रहनको लागि तपाईँसँग यो माधुर्यतालाई अझै धेरै मधुर बनाउनको लागि कार्यक्रम अनुबन्धन तपाईँले युट्युबमा पनि भेटाउन सक्नुहुनेछ र यो कार्यक्रमलाई तपाईँले युट्युब मार्फत पनि तपाईँले फुर्सदमा सुन्न सक्नुहुनेछ, जसर्थको लागि तपाईँले युट्युबमा गएर अनुबन्धन मात्रै टाइप गर्नुभयो भने त्यहाँनिर एउटा अनुबन्धनको युट्युब च्यानल प्राप्त हुनेछ र त्यसलाई तपाईँले सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला, मैले यो अनुरोध टक्र्याउन चाहेँ र कार्यक्रमप्रति सुझाव सल्लाह केही भए पनि त्यहीँ कमेन्ट गर्नको लागि अनुरोध छ तपाईँलाई। अब भने कार्यक्रममा गजलमय यात्रालाई अगाडि बढाउनु पर्छ। साङ्गीतिक गजलभन्दा अगाडि धेरै यात्राहरू परियात्रा घुम्दै घुम्दै आइपुग्दा म यति बेला गुल्मी परालमीनिर आइपुगेको छु, रेसुङ्गा नगरपालिकाको परालमीनिर आइपुग्दा प्रदीप प्रखर पोखरेलजीसँग भेटघाट भएको छ। गजल स्रष्टा प्रदीप प्रखर पोखरेलजीसँगको यो मुलाकातमा उहाँले केही गजलहरू सुम्पिनु भएको छ यसरी। आखिर मेरो सङ्घर्ष थियो दुईटा रोटीका लागि, आखिर मेरो सङ्घर्ष थियो दुईटा रोटीका लागि, एउटा सिङ्गे जीवन सिद्धियो दुईटा रोटीका लागि, एउटा सिङ्गे जीवन सिद्धियो दुईटा रोटीका लागि। बा भन्नुहुन्छ तँलाई ड्याम बुट किनिदिएको छु, बा भन्नुहुन्छ तँलाई ड्याम बुट किनिदिएको छु, हामी बिना चप्पल हिँडियो दुईटा रोटीका लागि, एउटा सिङ्गै जीवन सिद्धियो दुईटा रोटीका लागि। हामी अझै कति बाँच्नु पर्ने हो अह थाहा छैन, मुटु माझ राखेर सियो दुईटा रोटीका लागि, हामी बिना चप्पल हिँडियो दुईटा रोटीका लागि, एउटा सिङ्गै जीवन सिद्धियो दुईटा रोटीका लागि।
दुई मुठी सास चल्दैछ, हात खुट्टा चल्दैछन्। दुई मुठी सास चल्दैछ, हात खुट्टा चल्दैछन्। गर्नु नपरोस् चर्चा र चियो, दुईटा रोटीका लागि मुटु माझ राखेर सियो, दुईटा रोटीका लागि। उता साथीलाई बर्गर पिज्जा रुचेन रे तर यता, उता साथीलाई बर्गर पिज्जा रुचेन रे तर यता, पानी पियो खुर्सानी टोकियो, दुईटा रोटीका लागि गर्नु नपरोस् चर्चा र चियो, दुईटा रोटीका लागि। आखिर मेरो सङ्घर्ष थियो दुईटा रोटीका लागि, दुईटा रोटीका लागि। क्या मर्मस्पर्शी शाब्दिक गजल प्रदीप प्रखर पोखरेलजीले यहाँनिर सम्प्रेषण गर्नुभएको थियो। रेसुङ्गा नगरपालिका 14 परालमी गुल्मीको स्रष्टासँग यति बेला गुल्मीमा भेटघाट भएको छ र यति बेला तपाईँसँग सँगै रहँदाको पलमा उहाँका यी शाब्दिक गजलहरू, उहाँले सुम्पिनुभएका यी शाब्दिक गजलहरू यहाँनिर मैले वाचन गरेँ। पक्कै पनि यस्तै खालका गजलहरू धेरैभन्दा धेरै तपाईँसँग अझै पनि मैले अपेक्षा गर्दै जानेछु र यही अपेक्षा सँगसँगै यति बेला म यात्रा सहयात्रामा बुटवल आइपुगेको छु र बुटवलमा आइपुग्दा कृष्ण गाउँलेजीसँग भेटघाट भएको छ। उहाँ प्रखर एउटा कवि पनि हो र गजलकार पनि हो। मैले यति बेला यहाँनिर यो भनेर सम्झिन चाहेँ कृष्ण गाउँलेजीलाई र कृष्ण गाउँलेजीका केही शाब्दिक गजलहरू उहाँले मलाई सुम्पिनु भएको छ, ती गजलहरूलाई यहाँनिर मैले यसरी अनुबन्धित गर्न चाहन्छु। बाले घन ठटाउँछन् छोराका लागि, बाले घन ठटाउँछन् छोराका लागि, छोराले वृद्ध आश्रम खोज्दैछ बाका लागि, बाले घन ठटाउँदैछन् छोराका लागि, छोराले वृद्ध आश्रम खोज्दैछ बाका लागि। प्रियालाई लाली किनिदियो, साडी किनिदियो, प्रियालाई लाली किनिदियो, साडी किनिदियो, छोराले औषधि किन्दैछ आमाका लागि, छोराले वृद्धाश्रम खोज्दैछ बाका लागि। म आँखा पग्लिएको विगत सुनाउँछु, म आँखा पग्लिएको विगत सुनाउँछु, रमाइलो कथा भइदिन्छ दुनियाँका लागि, छोराले वृद्धाश्रम खोज्दैछ बाका लागि। जुन दिन बत्ती निभाएर गएकी थियौ, जुन दिन बत्ती निभाएर गएकी थियौ, वर्षे झरी झरी लाग्दैन आँखाका लागि, बाले घन ठटाउँछन् छोराका लागि, छोराले वृद्ध आश्रम खोज्दैछ बाका लागि, बाका लागि। दुखी गाउँले शरीर लिलाममा बेच्दैछ, दुखी गाउँले शरीर लिलाममा बेच्दैछ, एक छाक खान एक सर लुगाका लागि, बाले घन ठटाउँछन् छोराका लागि, छोराले वृद्ध आश्रम खोज्दैछ बाका लागि, बाका लागि। निकै मिठो मर्मस्पर्शी शाब्दिक गजलको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कृष्ण गाउँलेजीलाई। र कृष्ण गाउँलेजीसँगको यो बुटवलमा भेटघाट भएको यो मुलाकातपछि अब भने फेरि पनि म यात्रालाई अलिकति मोड्न चाहन्छु। यात्रा परियात्रा मर्दै मर्दै जाँदा यति बेला म काठमाडौँमा आइपुगेको छु। अर्घाखाँचीको स्रष्टा विष्णु कुँवर छेत्रीजीसँग काठमाडौँमा भेटघाट भएको छ र काठमाडौँमा भेटघाट हुँदा केही शेरहरू उहाँले यसरी सुम्पिनु भएको छ र ती शेरहरू मैले प्राप्त गरिसकिसकेपछि केही सुझाव सल्लाहहरू पनि व्यक्त गर्नुपर्ने हुन्छ र सबैभन्दा सुरुमा यो विष्णु कुँवर छेत्रीजीको शाब्दिक गजलका केही शेरहरू यहाँनिर यसरी बसेको छु। यो कालो रात मन पर्छ मलाई किनकि जिउनु छ मलाई, यो कालो रात मन पर्छ मलाई किनकि जिउनु छ मलाई, उज्यालोको अर्थ पिल्सिएर मरे झैँ गरी चिउनु छ मलाई, उज्यालोको अर्थ पिल्सिएर मरे झैँ गरी चिउनु छ मलाई। चाहिएन कोही मलाई डर होइन रहर प्यारो छ, चाहिएन कोही मलाई डर होइन रहर प्यारो छ, हे एक्लै छोड न अँध्यारोमा रोएर आँसु पिउनु छ मलाई, यो कालो रात मनपर्छ मलाई किनकि जिउनु छ मलाई, उज्यालोको के अर्थ पिल्सिएर मरे झैँ गरी चिउनु छ मलाई। आँसु देख्दा दया देखाउने हरू दयाको भिख चाहिँदैन, आँसु देख्दा दया देखाउनेहरू दयाको भिख चाहिँदैन, मलाई मनपर्ने त्यो जिन्दगीको आनन्द दिलाउनु छ मलाई, यो कालो रात मनपर्छ मलाई किनकि जिउनु छ मलाई, उज्यालोको अर्थ पिल्सिएर मरे झैँ गरी चिउनु छ मलाई, चिउनु छ मलाई। पक्कै पनि निकै मिठा
शाब्दी गजलहरूलाई यहाँनिर सम्प्रेषण गर्नुभएको थियो, अझ भनौँ मलाई यहाँनिर सुम्पिनु भएको थियो विष्णु कुमार छेत्रीजीले काठमाडौँको यो सहयात्रामा भेटघाट हुँदा। अर्का खाँचीको स्रष्टा हो, अहिले चाहिँ काठमाडौँमा रहनुहुँदै आउनुभएको छ। उहाँसँगका केही कुराकानीहरू सुनेपछि अझ भनौँ यो गजलपछि मैले उहाँलाई केही भन्नै पर्ने हुन्छ। तपाईँका गजलमा अलिकति शाब्दिक तालमेलको लागि मैले अनुरोध टक्र्याउन चाहन्छु। अझ भनौँ तपाईँका गजल लेखनमा निखारता थपिँदै जाओस् यो शुभेच्छा व्यक्त सँगसँगै पूर्णतया गजलको लागि न्यूनतम चारवटा शेरहरूलाई उठान गरिदिनुभयो भने अझै मजा आउँछ। यही शुभेच्छा व्यक्त गर्दै औ भने फेरि पनि यहाँनिर यात्रा परियात्रामा एकैछिन साङ्गीतिक थकाइ मार्नै पर्छ। तत्पश्चात तपाईँसँग फेरि पनि भेटघाट हुन पक्कै आएको निशा देसारको आवाजमा रहेका रुजेका परेली निकै बिठो साङ्गीतिक गजलको लागि अझ पनि यहाँनिर तपाईँको लागि उठाएँ। तपाईँसँग सँगै रहँदा धेरैभन्दा धेरै तपाईँसँग गजलमय सहयात्रा गर्दै आइपुगेको छु। यति बेला भने म यहाँनिर बुटवल आइपुगेको छु र बुटवलमा फेरि पनि भेटघाट भएको छ ईश्वर ढकालजीसँग, र ईश्वर ढकालजीले यो आजको भेटघाटमा यस्ता खालका केही शाब्दिक गजलहरूलाई सुम्पिनु भएको छ, जुन गजल मैले यहाँनिर यसरी उठान गर्न चाहन्छु। मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, नचिनिने रहेछ हेरेर मात्र अनुहारमा देखियो, नचिनिने रहेछ हेरेर मात्र अनुहारमा देखियो, सास थियो र त मात्र डुबेको हो नदीले पनि, सास थियो र त मात्र डुबाएको हो नदीले पनि, जब सास सकियो मुर्दा बल्ल किनारमा देखियो, मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, बुढेसकालमा कति ढिलो चल्छ यो समय पनि, बुढेसकालमा कति ढिलो चल्छ यो समय पनि, जवानीमा त यो समयलाई पनि हतारमा देखियो, मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, नचिनिने रहेछ हेरेर मात्र अनुहारमा देखियो, शाकाहारी भोजन खानेदेखि देश खानेसम्म, शाकाहारी भोजन खानेदेखि देश खानेसम्म सबै सबै खाले मान्छेहरू सहरमा देखियो, जवानीमा त यो समयलाई पनि हतारमा देखियो, प्रेमिकाले साथ छोड्ने भनेपछि एक पागल प्रेमी, प्रेमिकाले साथ छोड्ने भनेपछि एक पागल प्रेमी, उनलाई छोड्ने कि संसार छोड्ने दोधारमा देखियो, सबै सबै खाले मान्छेहरू सहरमा देखियो, उनलाई छोड्ने कि संसार छोड्ने दोधारमा देखियो, दोधारमा देखियो। आहा, निकै प्रेमिला शब्दहरूले भरिएका यी शाब्दिक गजलका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु ईश्वर ढकालजी। आज ईश्वर ढकालजीसँग बुटवलमा भेटघाट भएको छ र उहाँसँगको यो भेटघाट मुलाकातपछि अझैभन्दा धेरैभन्दा धेरै शुभेच्छाहरूको लागि ईश्वर ढकालजीका यी केही प्रेमिला शब्द गजलहरू सँगसँगै अब भने यात्रा परियात्रालाई अलिकति टाढै धकेलो जस्तो लागिरहेको छ तर लाग्दैन कि जीवनका हरेक माहौलहरू यसरी नै सिर्जित भइरहन् र सृजनशील माहौलहरूसँग अझै अगाडि धकेलिँदै जाउन्। जाँदै गर्दा यति बेला म युएसएमा आइपुगेको छु र युएसएमा आइपुग्दा बुटवल रूपन्देहीको स्रष्टा रोहित राणाजीसँग भेटघाट भएको छ। रोहित राणाजीसँग भेटघाटको यो माहौलमा सन्चो बिसन्चोपछि उहाँले केही शाब्दिक गजललाई यहाँनिर यसरी सुम्पिनु भएको छ। विदेशीय म अलिअलि दाम कमाएँ, विदेशीय म अलिअलि दाम कमाएँ, यो त लाउरे भोरे यस्तै नाम कमाएँ, यो त लाउरे भोरे यस्तै नाम कमाएँ, बगाएँ रगत पसिना, हा बगाएँ रगत पसिना दिन रात नभनी, बगाएँ पसिना, बगाएँ रगत पसिना दिन रात नभनी, कर्म यस्तै मेरो न बिहान न साम कमाएँ, यो त लाउरे भोरे यस्तै नाम कमाएँ, कर्म यस्तै मेरो न बिहान न साम कमाए, आदान प्रदान हुन्थ्यो खबर पत्रहरूमा, आदान प्रदान हुन्थ्यो खबर पत्रहरूमा, सानीले कोरेको पत्रहरूका खाम कमाए, कर्म यस्तै मेरो न बिहान न साम कमाए, जस्तो थिएँ छिर्दा परदेश अझै उस्तै छु, जस्तो थिएँ छिर्दा परदेश अझै उस्तै छु, केही नमस्कार त केही सलाम कमाए, सानीले कोरेको पत्रका खाम कमाए, कोही मित्र पूर्वका कोही पश्चिमका भेटे, कोही मित्र पूर्वका कोही पश्चिमका भेटे,
खुशी लाग्छ मित्रहरू भने तमाम कमाए, केही नमस्कार त केही सलाम कमाए, खुशी लाग्छ मित्रहरू भने तमाम कमाए, विदेशी म अलिअलि दाम कमाए, यो त लाउरे हो हो, यो त लाउरे भो रे, यस्तै नाम कमाए, नाम कमाए। आहा, निकै कटु सत्य शब्दहरूलाई यहाँनिर शब्द संयोजन गरेर गजल निर्माण गर्नुभएको रहेछ रोहित राणाजीले। रूपन्देहीको स्रष्टा हाल चाहिँ युएसएमा भेटघाट भएको छ, यो माहौलसँगै अझ भनौँ गजलका केही शब्द मामिलाहरूसँग उहाँका यी मुलाकात भएको छ, र फेरिका बसाइहरूमा पनि अझै धेरैभन्दा धेरै शाब्दिक गजलको अपेक्षा गर्दै आजको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु रोहित राणाजीलाई। यो माहौल यो यात्रा परियात्रामा फर्किएर आइपुग्दा यति बेला पानी नितिन अर्घाखाँचीमा आइपुगेको छु, श्याम सुवेदजीसँग भेटघाट हुन। श्याम सुवेदजीसँग पछिल्ला दिनहरूमा निकै भेटघाट बाक्लिएको छ, र उहाँका यी भेटघाटहरूमा केही शब्द गजललाई संयोजन गरेर यसरी उठाउनु भएको छ। पहाडको ठिटो हजुर आटो मनपर्छ, पहाडको ठिटो हजुर आटो मनपर्छ, लड्दै उड्दै हिँडेको दो बाटो मनपर्छ, लड्दै उड्दै हिँडेको दो बाटो मनपर्छ। सहरतिर केही गर्न पक्का सकिँदैन, सहरतिर केही गर्न पक्का सकिँदैन, झुप्रो घर र घर मुनिको पाटो मनपर्छ, लड्दै उड्दै हिँडेको दो बाटो मनपर्छ। आफू लुरे भए पनि आफ्ना गाउँलेहरू, आफू लुरे भए पनि आफ्ना गाउँलेहरू, तन्दुरुस्त ड्याम्म मोटो घाटो मनपर्छ, झुप्रो घर र घर मुनिको पाटो मनपर्छ। जिन्दगीलाई चलाउन जहाँ पुगे पनि, जिन्दगीलाई चलाउन जहाँ पुगे पनि, जन्मिएर हुर्केको त्यहीँ माटो मनपर्छ, तन्दुरुस्त ड्याम्म मोटो घाटो मनपर्छ, झुप्रो र प्रविधिले फड्को चाहे जति सुके मारोस्, प्रविधिले फड्को चाहे जति सुके मारोस्, आफूलाई त घट्ट ढिकी जाँतो मनपर्छ, जन्मिएर हुर्केको त्यहीँ माटो मनपर्छ। पहाडको ठिटो हजुर आटो मनपर्छ, लड्दै उड्दै हिँडेको बाटो दो बाटो मनपर्छ, दो बाटो मनपर्छ। निकै गाउँतिरै घुमे जस्तै तरिकाले श्याम सुवेदजीले शब्द संयोजन गर्नुभएको थियो यो गजलको लागि। गजलको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु श्याम सुवेदजी। फेरिका बसाइमा पनि तपाईँसँग यसरी नै भेटघाट रहोस्। यिनै साथी गजलहरू अझ भनौँ केही साङ्गीतिक गजलहरूसँगको सहयात्रा आजको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेलसम्म तपाईँले सुनेर साथ दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईँ पनि एउटा गजल स्रष्टा र गजल मनपर्छ भने पक्कै पनि गजल सम्प्रेषण गर्न नबिर्सिनुहोला, जसर्थको लागि तपाईँले नजिकैको रेडियो स्टेसनमा सम्पर्क गर्दा पनि हुन्छ, अथवा तपाईँले फेसबुकमा गएर अनुबन्धन टाइप गर्नुभयो भने पक्कै पनि त्यहाँनिर एउटा अनुबन्धनको पेज भेटिन्छ र तपाईँले त्यसलाई पक्कै पनि चिन्न सक्नुहुन्छ, अथवा तपाईँले युट्युबमा गएर अनुबन्धन खोज्नुभयो भने त्यहाँ पनि तपाईँले पक्कै भेट्नुहुनेछ। लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो शुभेच्छा तपाईँलाई व्यक्त गर्दै यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै यान्त्रिक कक्षबाट आफ्ना ती सृजनशील औँलाहरूलाई यान्त्रिक प्रविधिमा सल्बलाएर मिठो साथ दिने प्रिय प्राविधिक मित्रलाई पनि अझै धेरै धेरै धन्यवाद दिँदै यो आवाजको तरङ्ग म सपन पनि बिस्तारै ओझेलिन्छु। बाँकी पल तपाईँको शुभ रहोस्। शुभरात्री, शुभ सपनी।